हेलो अनि नमस्ते तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा र सधैँ चाहिँ आज पनि म नयाँ रेसिपी लिएर आएकी छु र आजको रेसिपी रहेको छ जुसी चिकन रोल र त्यसको लागि चाहिने सामग्रीहरू चाहिँ यस प्रकार रहेको छ। सुरुमा त बोनलेस चिकन, च्याउ मसिनो गरी काटिएको, लसुन पनि मसिनो गरी काटेको, नुन, ब्ल्याक पेपर, प्याज मसिनो गरी काटिएको र स्लाइस चिजको आवश्यकता पर्दछ। र अब चाहिँ हामी रोलभित्र हाल्ने स्टफिङ तयार पार्दैछौँ। त्यसको लागि सुरुमा फ्राई प्यानमा थोरै तेल राख्नुहोस्। तेल तातिसकेपछि लसुन राख्नुहोस्, त्यसपछि प्याज, र अब च्याउ राख्नुहोस् र यसलाई केही बेर पकाउनुहोस्। र अब मकै राख्नुहोस् र त्यसलाई पनि राम्ररी मिक्स गर्नुहोस्। त्यसपछि ब्ल्याक पेपर र अब नुन राख्नुहोस् र यसलाई 3-4 मिनेट पकाउनुहोस्। र हाम्रो चिकन रोलमा हाल्ने स्टफिङ चाहिँ अब चाहिँ रेडी भयो। यसलाई चाहिँ एउटा बाउलमा खनाउनुहोस्। र अब चाहिँ हामी चिकन रोल बनाउँछौँ र त्यसको लागि चाहिँ चपबोर्डमा यसरी धागो राख्नुहोस् र धागोमाथि चाहिँ यसरी बोनलेस चिकनहरू राख्नुहोस्। लगतै सबै चिकनहरू राख्नुहोस् र यसपछि चाहिँ लगतै चिज माथि राख्नुहोस् यसरी। त्यसपछि चाहिँ ठ्याक्क छेउमा पर्ने गरेर चाहिँ अघि हामीले रेडी पारेको स्टफिङहरू राख्नुहोस् र यसलाई बिस्तारै रोल गर्दै जानुहोस् र त्यसपछि चाहिँ धागोले चारैतिरबाट मजाले कसेर बाँध्ने। अब चाहिँ हाम्रो चिकन रोल रेडी भयो। अब यसलाई चाहिँ हामी पकाउनतिर लाग्छौँ। त्यसको लागि चाहिँ सर्वप्रथम फ्राई प्यानमा चाहिँ थोरै बटर हाल्नुहोस् अनि बटर हालिसकेपछि चाहिँ जब बटर अलिकति तातिन्छ त्यसपछि चाहिँ चिकन राख्नुहोस् अनि चिकनलाई उल्टाइ पल्टाइ चारैतिरबाट मजाले पकाउनुहोस्। अब चाहिँ इच्छाअनुसार ब्ल्याक पेपर राख्नुहोस्, त्यसपछि इच्छाअनुसार नुन पनि राख्नुहोस् र फेरि कन्टिन्यू पकाउनुहोस्। टाडा! अब चाहिँ हाम्रो चिकन रोल रेडी भयो। अब यसलाई चाहिँ हामी स्लाइस गरेर काट्छौँ अनि यसलाई सर्भ गर्छौँ। र स्लाइस गरेर काट्ने बेलामा धागोलाई पनि निकालेर फाल्नु होला, त्यसलाई चाहिँ निकाल्न नबिर्सिनु होला।
Thank you for watching. See you on next video.